नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार यस वर्ष भाइटिकाको उत्तम सायद कार्तिक अठार गते आइतबार बिहान एघार बजेर सडतिस मिनटमा छ यस दिन प्रातः समयमा उठेर आफ्नो नित्य कर्मको समाप्तिसँगै भाइटिकाको सुरुवात हुने गर्छ त्यसपछि सम्पूर्ण पूजा सामग्री आफ्नो समीप ल्याएर भाइपूजा गर्ने स्थानमा आई शुद्ध आसनमा बसेर कर्मपात्र निर्माणसहित प्रतिज्ञासङ्कल्प गर्नुपर्ने शास्त्रमा उल्लेख छ नियमानुसार देव कलश गणेशको पूजा गरी यमको प्राण प्रतिष्ठा गर्नको निमित्त सानो पीठको निर्माण गर्नुपर्ने विधि छ प्राण प्रतिष्ठा गरिएको पीठमा आह्वानम आसनम पाद्यमादि सोह्र सौ पचासले यमको पूजा गर्नु शास्त्रले निर्दिष्ट गरेको छ यमको पूजा गरिसके पश्चात उनका दूतलाई प्रार्थना गर्दै स्मरण गर्नुपर्ने नियम छ यमको दूतपछि बहिनी यमुनाको प्रार्थना गर्ने र उनकी सहयोगीलाई पनि स्मरण गर्दै प्रार्थना गर्नुपर्ने विधि शास्त्रमा उल्लेख छ पश्चिम मोडा गरेर चाहिँ दा के अरे दाजुभाइलाई टिको लाउन राख्यो भने त दिदीबहिनी त पूर्वमा ओडा गरेर लगाउने भयो नि त अब होइन भनेको दक्षिण त फर्किएन नि त्यसपछि त्यो नफर्किउन् भनेर चाहिँ गरेको हामी उत्तरमा ओडा गरेर राख्न लगाउन सक्छौँ पश्चिम गरेर लगाउन पनि सक्छौँ तर लगाइदिने व्यक्ति र लगाइ माग्ने व्यक्ति दुईटै दक्षिण फर्किनु भए यमको पूजा सकेर नवग्रह सहित पाँचाइन देवताको जे उपलब्ध छ त्यसैबाट पूजा गर्नुपर्छ त्यसपछि धुप दीप नैवेद्य चढाउनुपर्छ यति गरिसकेपछि सहित बलि व्यास हनुमान विभूषण कृपा दौड र परशुरामको सम्झनासहित प्रार्थना गर्नुपर्छ अष्ट चिरञ्जीवीको प्रार्थना गरिसके पश्चात पुनः यमुनाको स्तुति गर्नुपर्ने उल्लेख गरिएको छ यम र यमुनाको पूजा गरिसके पश्चात भाइ पूजा गर्नुपर्छ त्यसका लागि पहिले आफ्नो दाजुभाइको दीर्घायु धन निर्भय निरोग्य सुख शान्ति समृद्धि र आरोग्य प्राप्त होस् भनी प्रार्थना गर्नुपर्ने शास्त्रोक्ति छ पाइको जीवन रक्षार्थ ढोकामा ओखर फुटाई यम आगमनको निषेधार्थ यमको बाटो झिकिन्छ यसरी फुटाइएको ओखरले भाइमा कुनै बाधा अर्जन नआउने जनविश्वास रहेको छ संसारमा कहीँ कतै नभएको यस्तो संस्कृतिले परिवार र समाजमा सद्भाव राख्न पनि ठुलो भूमिका खेलेको छ जस्तै हाम्रो युनिटीका निम्ति हजुर हामीहरूले चाहिँ कतिपय अवस्था हामीले सहयोग गर्ने कुरा पनि हुनुपर्छ र अझ बढी चाहिँ भाइचारा भन्छ नि जस्ट ब्रदरहुड यस किसिमको के हो फेनामेना यस किसिमको प्रक्रिया हुनु स्वाभाविक पनि थियो र स्वाभाविक हुनु पनि पर्छ र मलाई लाग्छ अबको लङ रनमा अबको पछिल्लो समयमा पनि यो एक्टिभिटी हराइरहन्छ जस्तो यसरी यमराजको प्रतीकको रूपमा रहेको बिमिरोको पूजा गर्ने चलन पनि छ केही मौलिकपन पनि मिसिएको यो पर्वमा दाइरो भाएपछिको स्थानमा पानी तेल र दुबोले सात घेरा हालेर रेखा कोरिन्छ त्यसै गरी दिदीबहिनीले दाजुभाइको निधारमा लगाइदिने सप्तरङ्गी सात टिकाको पनि विशेष अर्थ छ सेतु शान्ति रातो मङ्गल हरियो सद्बुद्धि पहिलो दीर्घजीवी निलो निरोगिता सुन्तला धैर्यता र प्याजी निर्भयको प्रतीकको रूपमा रहेकाले सप्तरङ्गी टिकाको महत्त्वलाई विशेष बनाएको छ टिका लगाइसके पश्चात सगुन स्वरूप दाजुभाइलाई दही खुवाइदिने चलन छ दाजुभाइको स्वास्थ्यको ख्याल राखी फलफुल मिष्टान्न रोटीको विभिन्न परिकार दिने दिदीबहिनीहरूलाई लक्ष्मी सरस्वती ब्राह्मीको स्वरूप मानेर सप्तरङ्गी टिका लगाइदिने र दक्षिणा वस्त्रदान गरी तृप्त पार्नुपर्ने बताइएको छ यसरी सबैको पूजा गरी अन्त्यमा पुनः यमको स्तुति गर्दै अर्घ चढाइ हामीले गरेको पूजामा कहीँ गल्ती भएमा क्षमायाचनासहित भाइ भाइपूजा सम्पन्न गर्ने विधि छ